राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको तथा मानव अधिकार समेत हनन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा दिएको उजुरीको पूर्णपाठ सार्वजनिक गरेको छ। लामिछानेको जीव ज्यानको सुरक्षा तथा मानव अधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन उसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील समेत गरेको छ। रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आयोगमा निवेदन दिएका हुन्। निवेदनमा लामिछानेका मौलिक अधिकार सुनिश्चित गरिनुपर्ने, उनी विरुद्ध भएका मानव अधिकार हननका घटनाहरूको सत्य तथ्यपूर्ण तथा निष्पक्ष छानबिन गर्नुपर्ने र घटनाका दोषीमाथि कानून बमोजिम कारबाही गर्नुपर्ने माग गरिएको छ। राज्यको न्यायिक पद्धति, कानूनी शासन र लोकतान्त्रिक मानव अधिकारको रक्षार्थ सम्मानित आयोगबाट सक्रिय कदम चाल्न रासपाले आग्रह गरेको छ। प्रहरी अनुसन्धानका लागि भनी लगिएको उहाँलाई विभिन्न किसिमले मानसिक यातना दिनुका साथै मानव अधिकार समेत हनन हुने गरी राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर-न्यायिक व्यवहार हुँदै आएको तर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछौं, पत्रमा भनिएको छ। रासपाले राज्य संयन्त्रद्वारा नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेको गुनासो समेत गरेको छ। अनुसन्धानको क्रममा रहेका विषयका गोप्य कागजातहरू गैर कानूनी रूपमा मिडियालाई उपलब्ध गराएर आम जनतालाई दिग्भ्रमित बनाउने कार्यमा प्रहरी प्रशासन लगायत राज्यका निकाय सक्रिय रहिआएको पार्टीको आरोप छ। लामिछानेको निजी डायरी हिरासतबाटै गायब गरिएको पत्रमा उल्लेख गरिएको छ। यस्तो छ रासपाले मानव अधिकार आयोगमा दिएको उजुरीको पूर्णपाठ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय, विक्रम सम्वत 2081 मङ्सिर 21 गते। श्री राष्ट्रिय मानव अधिकार आयोग, हरिहर भवन, ललितपुर। विषय मानव अधिकार हनन सम्बन्धमा। उपरोक्त सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री एवं सांसद रवि लामिछानेलाई वर्तमान सरकारले प्रतिशोधपूर्ण व्यवहार गर्नुका साथै उहाँको व्यक्तिगत मानव अधिकार हननमा समेत उद्यत रहेकाले उहाँको जीव ज्यानको सुरक्षा तथा मानव अधिकारको रक्षा गरी न्याय प्रदान गर्न गराउन सम्पूर्ण न्याय प्रेमी जनसमुदाय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार कर्मी व्यक्ति तथा सङ्घ संस्था समक्ष हार्दिक अपील गर्दछौं। रवि लामिछानेलाई मिति 2081 कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय चमती वनस्थलीबाट साँझ 6 बजे पक्राउ गरी सडक मार्गबाट रातारात लगी बिहान 4 बजे पोखरा पुर्याइएको थियो। प्रहरी अनुसन्धानका लागि भनी लगिएको उहाँलाई उक्त दिनदेखि विभिन्न किसिमले मानसिक यातना दिनुका साथै निम्न रूपले मानव अधिकार समेत हनन हुने गरी राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर-न्यायिक व्यवहार हुँदै आएको तर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गराउँदछौं। नम्बर 1, मिडिया ट्रायल तथा गोप्य दस्तावेज सार्वजनिकीकरण। रवि लामिछाने कुनै पनि कसुरमा आरोपित तथा अभियुक्त होइनन्, केवल शङ्कित पात्र हुन्। उनले गरेको भनिएको कसुरका सम्बन्धमा अनुसन्धान सोधपुछसम्म भइरहेको हो। तर राज्य संयन्त्रले नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी उनलाई अपराधीका रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न भइरहेका छन्। अनुसन्धानको क्रममा रहेका विषयका गोप्य कागजातहरू गैरकानूनी रूपमा मिडियालाई उपलब्ध गराएर आम जनतालाई दिग्भ्रमित बनाउने कार्यमा प्रहरी प्रशासन लगायत राज्यका निकाय सक्रिय रहिआएको छ, जसले लोकप्रिय नेता सांसद रवि लामिछानेको मानहानि, गोपनीयताको हननका साथै चरित्र हत्या गर्ने कार्य भइरहेको छ। यसरी न्यायिक प्रक्रियालाई प्रभावित पार्न राज्य संयन्त्र एक सार्वजनिक व्यक्तित्व विरुद्ध नियोजित रूपमा परिचालन गरिएको प्रश्न छ। नम्बर 2, अमानवीय ढङ्गले स्थानान्तरण। मिति 2081 मङ्सिर 19 गते दिनभर चितवन स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराइएको थियो। उहाँलाई मिति 2081 मङ्सिर 20 गते बिहान 11 बजे हवाईजहाजबाट कास्के स्थित जिल्ला प्रहरी कार्यालय लगिने बताइएको थियो। तर मिति 2081 मङ्सिर 19 गते नै सुतिरहेको बेलामा अचानक राति 11 बजे उठाई सभापति लामिछानेलाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याइएको थियो। उक्त घटना सरकारको प्रत्यक्ष निर्देशनमा भएको सूचनाहरू प्रहरी सूत्रबाट प्राप्त भएका छन्। सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर-न्यायिक चाल हो। राज्य आतंक हो। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानव अधिकार हनन गरेको छ। नम्बर 3, निजी सामान कब्जा। पार्टी सभापति लामिछानेको निजी डायरी हिरासतबाट गायब गरिएको छ, जो नागरिकको मौलिक हक तथा गोपनीयताको हक विरुद्ध रहेको छ। यसरी कसुरदार नै नभई एक शङ्कित मात्र रहेका नागरिक विरुद्ध राज्य नियोजित रूपमा हावी भइरहेको तर्फ राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौं।
सरकारको कानुनी प्रक्रियामा साथ दिएर उनले नागरिक कर्तव्य निर्वाह गरिरहेको, अनुसन्धानमा साथ दिइरहेको एक लोकप्रिय जनप्रतिनिधिलाई अपराधी जस्तो गरी प्रचार गरिनुका साथै सोही स्तरको व्यवहार हुनु नेपालको संविधानको धारा 18, धारा 22 तथा मुलुकी अपराध संहिता 2074 को दफा 147 एवं यातना र अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्धको महासन्धि 1984 विपरीत समेत रहेको छ। अतः उल्लेखित पृष्ठभूमिमा सम्मानित आयोग समक्ष देखाएका अनुरोध गर्दछौं। 1. रवि लामिछानेको मौलिक अधिकारहरू सुनिश्चित गरियोस्। 2. रवि लामिछाने विरुद्ध भएका मानव अधिकार हननका घटनाहरूको सत्य, तथ्यपूर्ण तथा निष्पक्ष छानबिन होस्। 3. घटनाका दोषीमाथि कानुन बमोजिम कारबाही गरियोस्। 4. राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक मानव अधिकारको रक्षार्थ सम्मानित आयोगबाट सक्रिय कदम चालियोस्। उल्लेखित सवालहरूमा सम्मानित आयोगबाट प्रभावकारी भूमिका निर्वाह गरी मानव अधिकारको रक्षा तथा जनप्रतिनिधि रवि लामिछानेमाथि न्यायको प्रत्याभूति हुने अपेक्षा समेत गर्दछौं। कविन्द्र बुर्लाकोटी, कार्यवाहक महामन्त्री। रासपाको उजुरी लगत्तै शुक्रबार नै मानव अधिकारको टोलीले रविलाई भेटेर त्यस दिनको अवस्थाबारे सोधपुछ गरेको छ। मानव अधिकार आयोगको टोलीले सबै सूचनाहरू संकलन गरेको र रविले दिएको बयानका आधारमा केन्द्रीय कार्यालयमा रिपोर्टिङको तयारी गरिरहेको बताएको छ।